गण्डकी प्रदेशको लमजुङ जिल्लाका 8 स्थानीय तहमध्येको एक हो दोर्दी गाउँपालिका। साविकका फार्ते, अर्चलबोट, श्रीमन्चाङ, नौथर, पाचोक, ढोडेनी, फलेनी, बन्सार र हिलेटक्सारको 8वटा ओडाहरू समेटी दोर्दी गाउँपालिका घोषणा गरिएको हो। 350.93 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पालिकामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 18,392 को बसोबास रहिआएको छ। धौलागिरी र नीलगिरी हिमशिखरको बीचमा अवस्थित मनमोहक एवं प्राकृतिक सुन्दरताले भरपूर पालिकामा बसोबास गर्ने अधिकांशको आय स्रोतको रूपमा कृषि र पर्यटन रहँदै आएको छ। परम्परागत कृषि पेसा अपनाउँदै आएका स्थानीयलाई व्यावसायिक बनाउने लक्ष्यका साथ हाल पालिकाले नीति तथा कार्यक्रम निर्माण गरी सञ्चालन गर्दै आएको छ। निर्वाचन पश्चात भौतिक पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरेको पालिकामा धेरै परिवर्तन भएको देख्न सकिन्छ। स्थानीयको चाहना र माग अनुरूप नीति कार्यक्रम निर्माण गरी कार्यान्वयन गर्दा अधिकांश कार्यक्रम सफल बनेको पालिका अध्यक्ष बताउनुहुन्छ। पहिलो हामी निर्वाचित भइसकेपछि हामीले सबैभन्दा महत्त्वपूर्ण भौतिक पूर्वाधार, कृषि, पर्यटन र शिक्षा चाहिँ महत्त्वपूर्ण हो भन्ने हामीले ठानेका छौँ। त्यसो भए हुनाले दोर्दीमा कृषिलाई उत्पादन क्षेत्र विकास गर्ने, पशुपन्छीलाई चाहिँ नयाँ खालको विकास गर्ने, लोपन्मुख हुने लागेको भेडाहरूलाई संरक्षित कसरी गर्ने भन्ने विषयवस्तुमा र यो अब लमजुङ हिमाल र मनासुलु पनि यहीसँग जोडिया हुनाले पर्यटनलाई प्रवर्धन कसरी गर्ने भन्ने विषयवस्तुमा हामीले नीतिगत रूपमा छलफल गरिएका थियौँ र हामीले त्यो खालको नीति पहिलो वर्ष प्राथमिकीकरण गरेका थियौँ। त्यसो भए हुनाले त्यसरी नै हामीले प्राथमिकीकरण अनुसार धेरै ठाउँमा होमस्टे सञ्चालन गर्नु सकिएन। थोरै ठाउँमा होमस्टेहरू सञ्चालन गर्न सफल भयौँ भने कृषिमा अलुको पकेट क्षेत्र घोषणा गर्नेदेखि तरकारी फलफुलको पकेट क्षेत्र घोषणा गर्ने र मौरी पकेट क्षेत्र पनि हामीले घोषणा गरेका थियौँ। त्यो ठाउँमा अब किसानहरूले लिने लाभान्वीहरू आफ्नो ठाउँमा लिएको छ। दोर्दीमा उत्पादन भएका कृषि उपज पालिकामा मात्र खपत नभई अन्यत्र निर्यात गर्ने लक्ष्यका साथ पालिकामा वडा अनुसार विभिन्न पकेट कार्यक्रमहरू सञ्चालन भइरहेको उहाँको भनाइ छ। युवाहरूलाई सामूहिक र पकेट क्षेत्र निर्धारण गरी कृषि क्षेत्रमा सामेल गर्दा पालिका कृषि उपज उत्पादनमा आत्मनिर्भर बन्ने बाटोमा अघि बढेको पालिका अध्यक्ष बताउनुहुन्छ। कृषि र पशुपन्छी पालन गर्ने किसानलाई आवश्यक पर्ने तालिम र अनुदानको लागि प्रत्येक वर्ष उल्लेख खेप बजेट विनियोजन भइरहेको उहाँको भनाइ छ। कृषिमा बजेटको अवस्था पर्याप्त छ। हामीले किनभने पहिलो हामी निर्वाचित भएर नि कृषिमा सबैभन्दा बजेट दिने गाउँपालिका हामी होला। हामीले 60 लाखदेखि व्यवस्था गऱ्यौँ। पोहोर साल 1 करोड 20 लाख दिएको थियो भने यस वर्ष हामीले राष्ट्रिय योजना आयोगबाट
3 वर्षीय रणनीतिक योजनामा चाहिँ हामीले 6 करोड 50 लाखको व्यवस्थापनको लागि प्रपोजल हाल्दा हामीलाई अहिले मात्रै 1 करोड 37 लाख रुपियाँ चाहिँ हामीसँग बजेट छ। 1 करोड 37 लाखले 30वटा पकेट क्षेत्रलाई विकास गर्ने र त्यसले तालिमको व्यवस्था गराउने, किसानहरूको हितमा चाहिँ काम गराउनको लागि त्यो व्यवस्थापन हामीले गरेका छौँ। कृषि सँगसँगै पर्यटकीय क्षेत्रको सम्भावित ठाउँहरू छनौट गरी सुरुको वर्षबाटै कार्यक्रम सञ्चालन गरेको पालिकाले प्रत्येक वडालाई सडक सञ्जालसँग जोड्दै शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा आमूल परिवर्तन गर्न सफल भएको छ। जमिनलाई कसरी उपभोग गर्न सकिन्छ भन्ने उद्देश्यले पालिकाले खाली रहेका जग्गाहरूमा खेती गर्ने किसानलाई आवश्यक बिउ बिजन र कृषि यन्त्र वितरण गर्दा बाँझो रहेका जग्गाहरू हराभरा बनेको देख्न सकिन्छ। गण्डकी प्रदेशकै उच्च पर्यटनको सम्भावना बोकेको पालिका भएकोले पर्यटकीय पदमार्ग, होमस्टे र सम्भावित क्षेत्रहरूको विकासमा पालिका लागि परेको पालिका उपाध्यक्ष दिलबहादुर खले बताउनुहुन्छ। अब अहिले हामीसँग यो दोर्दी गाउँपालिकामा चाहिँ गण्डकी प्रदेशकै एकदम महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि यो गाउँपालिकाभित्र पर्छन्। जस्तै यहाँ मेमे पोखरी, दुध पोखरी, लिपे पदमार्ग, त्यसपछि दुध पोखरी पदमार्गहरू चाहिँ त्यहाँ जाने पदमार्ग, छोटो समयलाई घुमेर आउने पदमार्ग पनि छन् र हिमालचुली पनि यही गाउँपालिकाभित्र पर्छन्। हिजो हिमालचुली आवरण त्यहाँ चाहिँ हिमालचुलीमा चाहिँ चढ्नको लागि त्यहाँ चाहिँ आरोहीहरू पनि आउने गर्थ्यो। अहिले केही समयपछि त्यसलाई चाहिँ अब त्यो ब्याक भएको छ। तैपनि यो नजिकको चाहिँ घुम्ने यो चाहिँ पर्यटकहरू घुम्ने ठाउँहरू प्रशस्त मात्रामा छन्। यसले गर्दा हामीलाई चाहिँ के हुन्छ भने एउटा यो हाम्रो यो पर्यटकीय सम्भावना भएको क्षेत्रमा चाहिँ यो ठाउँलाई उजागर गर्न सक्यो भने हाम्रो यहाँको व्यक्तिहरूले, यहाँको चाहिँ युवाहरूले चाहिँ यसमा चाहिँ अब त्यहीँको त्यो गार्ड पोर्टरको रूपमा चाहिँ हैन यहाँले रोजगार पनि पाइने र हाम्रो यो ठाउँको चाहिँ प्रचार प्रसार पनि हुने र यो ठाउँमा भोलि गएर यसलाई चाहिँ अलिकति हामीले सुधार गर्न सकियो भने पर्यटकको घुइँचो लाग्ने छ र त्यसैबाट हामीलाई चाहिँ आर्थिक लाभ पनि हुनेछ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा अहिले गाउँपालिकाले हामीले यो पर्यटकीय पदमार्गको चाहिँ प्रचार प्रसार र खोजी कार्य पनि हामीले गरेको छौँ। विगतमा पनि हामीले यताबाट चाहिँ अब गाउँपालिका र प्रदेश मिलेर गण्डकी प्रदेश मिलेर हामीले 2-3टा चाहिँ यो चाहिँ पर्यटकीय पदमार्गहरू हामीले खोलिसक्यौँ र अझै पनि हाम्रो चाहिँ यो अभियान जारी नै छ हैन। यसलाई चाहिँ अब अझै यो पर्यटकीय पदमार्गहरू अझै पनि हामी धेरै माथिसम्म पुर्याउने र त्यसलाई यहाँबाट चाहिँ गोर्खाको चुन्नुम्री, यताबाट चाहिँ मर्स्याङदी गाउँपालिका, मनाङ छिचुल्ने र त्यस्तो खालको पनि बनाउने कि भन्ने हामीले त्यसलाई चाहिँ लागि परेका छौँ। यसले गर्दा अब यो गाउँपालिका पर्यटनमा सम्भावना बोकेको गाउँपालिका हो। निर्वाचन अघि गरिएका बाचाहरू निर्वाचित भएर आएदेखि नै पूरा गर्न जनप्रतिनिधि लागि पर्दा निर्वाचन अघि गरिएका अधिकांश कार्यक्रमहरू पूरा गर्न पालिका सफल भएको उहाँको भनाइ छ। पालिकाको विकास आफै गर्नुपर्छ भन्ने उद्देश्यले लागि परे स्थानीय तहले छोटो समयमै परिवर्तन गर्न सक्ने उहाँको दाबी छ। आत्मनिर्भर भई गाउँमै व्यवसाय गर्न चाहने युवालाई जुनसुकै ढङ्गबाट पनि पालिका सहयोग गर्न तयार रहेको उहाँको भनाइ छ। अब म चाहिँ यो गाउँपालिकावासी युवालाई के भन्न चाहन्छु भने सबै साथीहरू चाहिँ एकदमै तन मन दिएर लाग्नुहोस्। तन मन दिएर म यो पेसा गर्छु, यो कृषिमा म चाहिँ यसैमा चाहिँ यसलाई गरेर चाहिँ म चाहिँ यहीँबाट के आम्दानी बनाउँछु, यसैबाट म आर्थिक उन्नति गर्छु भनेर आफू तन मन लाएर आफूले चाहिँ ध्यान दिएर लाग्ने हो भने यहाँ उपलब्धिमूलक काम गर्न सकिन्छ। केही दिन गर्ने र छोड्यो भने त त्यसले त केहीमा पनि त्यसले त उपलब्धिमूलक हुँदैन। त्यसले गर्दा अब जो साथीहरू चाहिँ जो युवा साथीहरू चाहिँ यो युवा युवतीहरू चाहिँ यो कृषि पेसामा लागेर अब मैले चाहिँ केही गर्छु भन्ने साथीहरूले चाहिँ
तन मन दिएर लाग्नु होला र यसको लागि गाउँपालिकाले दिनुपर्ने सहयोग, गाउँपालिकाले गर्नुपर्ने सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी गरिरहनेछौँ र जो साथीहरूले चाहिँ कृषिमा पाउनुपर्ने उपदानहरू अनुदानहरू चाहिँ पाएको छैन, थाहा छैन, तिनीहरूले पनि के भने बेला बेलामा गाउँपालिकाको वेबसाइटमा, गाउँपालिकाको सूचनामा, गाउँपालिकाको चाहिँ सूचना बोर्डमा आएर चाहिँ हेर्ने, सम्पर्क गर्ने र जुन साथीहरूले चाहिँ त्यो गर्ने इच्छा भएको साथीहरूले चाहिँ यसलाई चाहिँ हामीसँग सहकार्य गरेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। अन्नबाली र मासुजन्य वस्तुमा आत्मनिर्भर बनाउन पालिकाले कृषि उत्पादनमा जोड दिनुका साथै उत्पादकत्व बढाउन प्रत्येक ओडामा विभिन्न किसिमका ब्लक एवं पकेट कार्यक्रम सञ्चालन गरी सामूहिक खेतीलाई समेत बढावा दिँदै आएको छ। यसका अलावा पालिकाले मल बिउ लगायतमा समेत अनुदान प्रदान गरिरहेको छ। कृषिलाई व्यवसायीकरण र आधुनिकीकरणतर्फ लैजान वर्षै पछि कृषि यन्त्र तथा उपकरण वितरणमा बजेट विनियोजन गरेको पालिकाले किसानलाई हौसला प्रदान गर्ने उद्देश्यले उत्कृष्ट कृषकलाई पुरस्कृत गर्ने नीति समेत अघि सारेको छ। स्थानीयले उत्पादन गरेको कृषि उपज बिक्री वितरणमा सहजता होस् भन्ने उद्देश्यले कृषि हाट बजार तथा पालिकामै तरकारी सङ्कलन केन्द्र तथा चिस्यान केन्द्र निर्माण गर्ने काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत शमशेर गुरुङ बताउनुहुन्छ। कृषिलाई कसरी आकर्षण पेसाको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले नीति तथा कार्यक्रम छनौट गरी कार्यक्रम सञ्चालन गर्दा धेरै युवाहरूलाई व्यावसायिक कृषि तथा पशुपक्षी पालनमा संलग्न गराउन सफल भएको उहाँको भनाइ छ। अब कृषि तथा पशुपक्षीकोमा सञ्चालित योजनाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब गत आर्थिक वर्षबाट नै सुरु गर्छौँ। गत आर्थिक वर्षमा चाहिँ अब खास गरी हाम्रो कृषि र पशुपक्षीमा चाहिँ अब एक खालको चाहिँ नयाँ खालको हुन्छ नि, अब कृषिलाई बजारीकरण गर्ने क्षेत्रमा पनि ध्यान दिएको छ योजनामा चाहिँ। र अर्को चाहिँ पुरानो हुन्छ नि घुम्ती गोठहरू, पुरानो चाहिँ यस रैथाने बालीहरू र पुरानो हामीसँग भएको अब पशुपालनका दिदीहरूलाई चाहिँ संरक्षण गर्ने नीति पनि लिइएको छ, जसमा चाहिँ अब नयाँ खालको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब यसमा चाहिँ कृषिमा चाहिँ युवालाई कसरी चाहिँ आकर्षण गर्ने भन्ने कुराहरू चाहिँ समावेश गरिएको छ। यसमा चाहिँ कृषिलाई आधुनिकीकरणमा लैजाने र युवालाई चाहिँ त्यसमा आकर्षण गरेर कृषिलाई चाहिँ अलि थप उचाइमा लैजाने भन्ने कुरा चाहिँ छ, जसमा चाहिँ युवाहरूको लागि चाहिँ अब मौरी पालन तालिमहरू, बेमौसमी तरकारी खेतीका तालिमहरू र साथसाथै अन्य तालिमहरू, अब पशुपक्षीको क्षेत्रमा भन्नुपर्दाखेरि कुखुरा पालन, बङ्गुर पालन तालिमहरू चाहिँ सञ्चालन छ, भइसकेको अवस्था छ। र युवालाई चाहिँ तालिम पश्चात चाहिँ सर्टेन केही अनुदानमा चाहिँ नयाँ फार्महरू खोल्नलाई जस प्रोत्साहन गर्ने खालको नीति पनि लिएको छ। र कृषिमा चाहिँ नयाँ खालको उपकरणहरू चाहिँ पनि समावेश, जस्तै मिनी टिलरहरू चाहिँ अनुदानमा वितरण गरिराखेको अवस्था छ। नयाँ बाँझो जग्गा खाली नहोस् भन्ने उद्देश्यले फलफुल तथा जडीबुटी जन्य खेतीलाई प्रोत्साहन गरेको पालिकाले किवी, आँप, लिची, कागती, अङ्गुर, चिया, कफी, टिमुर एवं ओखर जस्ता बिरुवाहरू अनुदानमा वितरण गरेको छ। लोपन्मुख रैथाने बालीहरूको संरक्षणका लागि प्रोत्साहन गर्ने नीति लिएको पालिकाले किसानलाई पर्ने सम्पूर्ण किसिमका सहयोगहरू प्रदान गर्दै आएको छ। यसका अलावा पालिकामा उत्पादन हुने धान, मकै, आलु लगायतका कृषि उपजको मूल बिउ सबै ओडामा सहज रूपमा पुर्याउन प्याकेजिङ कार्यक्रममा समेत पालिकाले अनुदान प्रदान गर्दै आएको छ।
अनुदानका अलावा तालिममा समेत उत्तिनै कार्यक्रम सञ्चालन गर्दै आएको पालिकाले सम्भावित क्षेत्रहरूमा माछा पालन, मौरी पालन, च्याउ खेतीलाई समेत प्रोत्साहन गर्दै आएको छ। एक ओडा एक कृषि उत्पादन कार्यक्रमलाई अगाडि बढाएको पालिकाले बाँझो जग्गामा सिँचाइको व्यवस्था मिलाई फलफुल लगायतका नगदे बाली उत्पादनमा समेत प्रोत्साहन गर्दै आएको छ। परम्परागत रूपमा पाल्दै आएको भेडीको संरक्षण गरी प्रवर्धन गर्ने लक्ष्य लिएको पालिकालाई एग्रो टुरिज्मको रूपमा समेत विकास गर्ने नीति लिएको छ। गुरुङ जातिको बाहुल्यता रहेको यस पालिकाको अर्को सबल पक्ष भनेको पालिकामा घुम्न आउने पर्यटकहरूलाई लक्षित गरी प्रदान गरिने आतिथ्यता पनि एक हो। आफ्नो मौलिक संस्कृति झल्कने खानपान र आतिथ्यता सत्कारबाट जो कोही पनि लोभिन्छन्। पालिकाले भेडी गोठ संरक्षण गर्ने नीति लिए अनुदान एवं आवश्यक सहयोग गर्दा भेडा पालनमा सहजता मिलेको लामो समयदेखि भेडा पालनमा संलग्न किसान बताउनुहुन्छ। त्यो सोलरहरू अनि त्यस पछाडि चाहिँ म्याटहरू तिर्पालहरू पाउनु भएको छैन? पाछ पाउने त बत्ती पायो दुईवटा, पायो दुईवटा, अनि अरू त के पोहोर त गाउँपालिकाले अब त्यो कृषिबाट अब पशु ऊबाट त्यो सोलर त्रिपलहरू वितरण गर्नुभएको छ। त्यहाँदेखि डिपिङमा उनीहरूले डिपिङ गर्ने बेलामा यस गाउँपालिकाले आफूले सक्दो सहयोग चाहिँ अलिक गरिरहनु भएको छ। पालिकालाई अन्डा, दुध, मासुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन पालिकाले सामूहिक माछा पालन, कुखुरा पालन, भेडा तथा बाख्रा पालन एवं भैँसी पालनमा समेत अनुदान प्रदान गर्दै आएको छ। पालिका पशुपालनको लागि उपयुक्त क्षेत्रको रूपमा रहेकोले व्यावसायिक रूपमा पशुपालन गर्ने किसानलाई पुरस्कृत गर्ने नीति अघि बढाउँदा पशुपालनमा लाग्ने किसानको संख्यामा वृद्धि भएको देख्न सकिन्छ। किसानहरूको लगानी खेर नजाओस् भन्ने उद्देश्यले पालिकाले पशु प्राविधिक एवं कृषि प्राविधिकको सल्लाहमा आवश्यक घुम्ती माटो परीक्षण एवं पशुहरूमा आवश्यक खोप कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसका अलावा पालिकाले पशु बिमा एवं कृषि बिमामा समेत किसानलाई सहयोग गर्दै आएको कृषि प्राविधिक बताउनुहुन्छ। यो वर्षको कार्यक्रमहरू यो वर्षको चाहिँ हाम्रो पालिका अन्तर्गत कृषि शाखाको कार्यक्रम चाहिँ अलि थोरै नै छ। त्यो चाहिँ 10 लाख रहेको छ हाम्रो बजेट। त्यो भित्र भनेको चाहिँ मौरी घार वितरण, अनि त्यसपछि रासायनिक विषादी वितरण, यिनीहरू नै हो। अनि हाम्रो मुख्य कार्यक्रम भनेको चाहिँ अहिले सबै सशर्तबाट छ। यो चाहिँ सङ्घको बजेट हो। त्यो चाहिँ एउटा परियोजना छ, कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण परियोजना भन्ने। त्यो चाहिँ 1,37,00,000 कार्यक्रम रहेको छ। त्यो भित्र अब थुप्रै ब्रेकडाउन त थुप्रै कार्यक्रमहरू छ। अब यस्तो हो, हामीले यहाँबाट चाहिँ थुप्रै किसानहरूलाई अब बिउ बिजनदेखि लिएर बिरुवाहरू भयो होइन, अब रासायनिक विषादीहरू, त्यसै गरी यान्त्रिकरणतिर हाते ट्र्याक्टरहरू लगायतका विभिन्न सामानहरू वितरण गरिरहेको हुन्छ अनुदानमा। उहाँहरूलाई अब हामीले चाहिँ निवेदन सङ्कलन गरेर उहाँहरूको आखिर माग के छ त त्यो अनुसार हामीले उहाँहरूको माग सङ्कलन गरेर नै वितरण गरिरहेको हुन्छौँ।
यसले चाहिँ उहाँहरूको जीवनस्तरमा धेरै फाइदा पुर्याइरहेको छ। अब उहाँहरूलाई कुनै पनि आवश्यकता परेको कुराहरू हामीले यहीँबाट पूर्ति गर्न सक्यौँ भने त उहाँहरूलाई अन्त गइराख्नु परेन। एउटा त्यो भयो, अर्को आर्थिक स्तरमा पनि यसले धेरै मद्दत पुर्याइरहेको छ। हाम्रो प्राथमिकता भनेको चाहिँ मुख्य अब बेरोजगार भनौँ न, अरू रोजगारी नभएर कृषि पेसालाई नै मुख्य पेसा बनाइरहनु भएको किसानहरू जुन हुनुहुन्छ नि, उहाँहरू नै हाम्रो प्राथमिकता हो होइन। जो चाहिँ अब व्यावसायिक कृषितिर नै लाग्छु म, अरू केही गर्दिनँ, मेरो व्यवसाय नै कृषि हो भनेर लाग्नुभएको किसानहरू चाहिँ हाम्रो मुख्य प्राथमिकता हुनुहुन्छ। धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्दै पालिकाभित्र रहेका धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्रहरूको प्रचार प्रसारमा समेत पालिका लागि परेको छ। यसका साथै बाह्य एवं आन्तरिक पर्यटकहरूलाई सहज व्यवस्थापनका लागि पालिकाले 1 वडा 1 होमस्टे कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। पालिकामा अवस्थित पर्यटकीय क्षेत्र मेमे पोखरी, बारा पोखरी, लिपे लेक, जुम डाँडा, हिले टक्सा डाँडा एवं दुध पोखरी कुण्डको संरक्षण गरी पदमार्गको विकास गरी प्रचार गर्ने नीति पालिकाले अघि सार्दा पछिल्लो समय सो क्षेत्रमा भ्रमण गर्ने पर्यटकको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भएको पालिका अध्यक्ष बताउनुहुन्छ। अहिलेको अवस्थामा धेरै फरक छ। हामीले किनभने 1500 किलोमिटर चाहिँ हामीले बाटो चाहिँ सबै गाउँ वडामा सञ्चालन गरियौँ भने अब कालोपत्रे पनि 1.5 किलोमिटर 800 मिटर ढलानको कार्यक्रम पनि गरियौँ। सबै कुरा विकासलाई तीव्र गति छ। हामीले किनभने प्रत्येक टोलमा नि बाटो पुग्ने भए हुनाले सबै टोलमा पनि त्यसो भयो भने हामीले 1500 किलोमिटर बाटो किन खन्यो भन्दा सबै टोलमा बाटो पुग्छ। त्यसले सबै कुरो नापियो भने 1500 किलोमिटर बाटो पुगेको छ र हामीले 68 वटा गाउँमा चाहिँ अब आमा समूह घर पनि निर्माण गरिसकेका छौँ। त्यसले किनभने आउटप्रुफ जे होला आफ्नो ठाउँमा छ, तर सामूहिक रूपमा बैठक बस्ने, सबैको व्यवस्थापन गर्ने, कुनै सामूहिक कार्यक्रम गर्ने ठाउँमा चाहिँ महत्त्वपूर्ण भूमिका त्यो घरले गर्छ भन्ने हामीलाई लाग्छ। तैपनि हामी समुदाय त्यही खालको भएको हुनाले सबै समुदायको घर बनाउनको लागि पनि हामीले विकासलाई तीव्र गति लिएका छौँ। अहिले पनि हामीले सबै वडामा अन्तिम चरणमा छ, हेल्पोसहरू सबै पुनर्निर्माण भइसकेका छौँ। अलिअलि अन्तिम चरण छ। खानेपानीको विकास 1685 चाहिँ घरधुरीले खानेपानी 5 वर्षभित्र पुर्याउँछौँ भन्दा हामीले 80% जति पुर्याइसकेका छौँ। त्यसो भए हुनाले हामीले विकासलाई तीव्र गति छ। यो तीव्र गतिलाई हामीले अवधि योजनामा जति पुर्याउने छ 5 वर्षभित्र हामीले बनाएको 3 वर्ष भयो भने 5 वर्षभित्र त्यो पुरा हुन्छ भन्ने हाम्रो लक्ष्यका साथ काम गरिएको। तर हाम्रो अब म्याद पनि अन्तिम चरण भएको हुनाले हामीले अब लक्ष्यका साथ योजना बनाएपछि त्यो पुग्छ भन्ने मलाई लाग्छ। यसका साथै पालिकाभित्र बसोबास गर्ने सम्पूर्ण जात जातिहरूको पहिचान झल्कने उद्देश्यको म्युजियम निर्माण गर्ने काम समेत पालिकाले अघि सारेको छ। पालिकाले अघि सारेको एक घर एक धारा कार्यक्रम मार्फत अहिले सम्पूर्ण घरधुरीमा धारा पुर्याउन सफल भएको छ। स्थानीय तहबाटै सम्पूर्ण सेवा एवं परामर्श स्थानीयले लिन सकुन् भन्ने उद्देश्यले दोर्दी गाउँपालिका लागि परेको प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ। अझै सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न कर्मचारीलाई सङ्घीय सरकारले तालिमको व्यवस्था गरे राम्रो नतिजा निकाल्न सकिने उहाँको भनाइ छ। मेनली दोर्दी गाउँपालिकाको कुरा गर्नुपर्ने, अब दोर्दी गाउँपालिका मात्रै होइन कि समग्र स्थानीय तहको कुरा चाहिँ स्थानीय जनतालाई सबैसँग सर्वसुलभ तरिकामा सेवाहरू चाहिँ दिन सकोस् भन्ने एउटा मेन लक्ष्य हो। सोही अनुरूप चाहिँ अब प्रत्येक वडाको पनि स्थापना भएको छ। त्यो त अब नेपाल सङ्घीयताकै एउटा मर्म पनि भयो र
र दोहोरी गाउँपालिकाको कुरा गर्नुपर्दाखेरि चाहिँ सेवा प्लस विकास दुईटालाई चाहिँ हामीले विशेष जोड दिएर गइराखेको छौँ, जसमा चाहिँ के छ भने हामीले चाहिँ विकासको कुरा गर्ने हो भने त अब समग्र रूपमा भौतिक पूर्वाधारलाई नै बढी जोड दिइरहेको अवस्था छ। अब जुन चाहिँ खानेपानी एक घर एक धाराको कार्यक्रमहरू छ, जुन चाहिँ 5 वर्षमा लगभग पालिका सबै घरमा चाहिँ खानेपानीको व्यवस्था गर्ने भन्ने कुरा, खानेपानी र सरसफाइ अन्तर्गत एक घर एक धाराको व्यवस्था छ। र अर्को कुरा चाहिँ कृषि र पशुपन्छी चाहिँ पालिकाले एकदमै प्रायोरिटी दिएको सेक्टर चाहिँ यही हो, किनभने हामीले पनि थाहा छ नेपालमा बहुसङ्ख्यक मान्छेहरू चाहिँ कृषकहरू छन् र कृषकलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ है, आत्मनिर्भरमुखी होइन कि व्यवसायमुखी बनाउनुपर्छ है भनेर त्यसमा चाहिँ अग्रसर भएर लागिरहेको छ। र त्यसमा चाहिँ लगभग धेरै चाहिँ हामीले धेरै कुराहरू पनि सफल पारेका छौँ। स्थानीयले प्रत्यक्ष अनुभूति गर्ने गरी आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा सक्रिय जनप्रतिनिधि पाउनुले पनि दोर्दी गाउँपालिका छोटो समयमै उल्लेख्य प्रगति गर्ने पालिकाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। कोभिड-19 को महामारीमा पनि स्थानीयको भावना अनुरूप कार्यक्रम सञ्चालन गर्दा स्थानीय पनि खुसी देखिन्छन्। हामीले चाहिँ हामीले व्यक्तिगत अब यो समूहकोबाट चाहिँ हामीले चाहिँ लगभग 30 लाख रुपियाँ र हामीले चाहिँ अनुदानका कार्यक्रमहरू कृषि ज्ञान केन्द्र गाउँपालिकाको अब प्रधानमन्त्री आधुनिक कृषिबाट गरेर चाहिँ हामीले धेरै नै गरिरहेका छौँ। र साथसाथै कृषिलाई चाहिँ अब यो प्राङ्गारिक अब रासायनिक मलहरूको पनि आवश्यकता पर्ने हुनाले चाहिँ हामीले चाहिँ दोर्दी गाउँपालिकाकै डिलर चाहिँ हामीले नै सञ्चालन गरिरहेका छौँ र कृषकहरूलाई चाहिँ अलि धेरै नै सहज भइरहेको महसुस गरिरहेका छौँ। अब ज्ञान केन्द्रबाट त्यो प्रधानमन्त्री के भन्छ त्यो युवा रोजगार चाहिँ हामी त्यो छनौट लमजुघुरीमा चाहिँ 48 जना थियो सर है। 48 जनाले त्यो आवेदन दिँदाखेरि त्यसमा मनी छनौट भयो सर। त्यसमा चाहिँ मैले 40,000 चाहिँ पायो र यो जुन गाउँपालिकाबाट 1.5 लाख चाहिँ यो जुन यानि यस्तै किसानलाई भनेर चाहिँ त्यो जुन 10 के अरे 5 वटा टनल बनाउने बराबर 1.5 लाख दिने योजना कार्यक्रम ल्याउनु भएको थियो पालिकाले। अनि त्यसमा चाहिँ हामीले 5 वटा टनल बनायौँ सर। त्यस बाबत चाहिँ हामीले 1.5 लाख प्राप्त भयो सर। अब जस्तै अनुदानका कार्यक्रमहरूमा पनि समावेश गरिदिनुहुन्छ। जस्तै अस्ति भर्खर हाम्रो पशुपन्छी शाखाबाट डिजिटल काँटा 75% लागत साझेदारीमा 25% आफूले लगानी गरेर डिजिटल काँटा 200 केजी बराबरको डिजिटल काँटा उपलब्ध गराइदिनु भयो। अब अनि जिल्ला पशुपन्छी शाखा तथा पशुविज्ञ भेटनरी तथा पशुविज्ञ केन्द्रबाट 75% अनुदानमा चापकटर उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी हाम्रै पशुपन्छी शाखाबाट यही बोयर बग पनि हामीले लगानी गर्न गाह्रो हुने भएको कारणले गर्दा 75% लगानीमा 25% लगानीमा 75% सरकारी संस्थाको लगानीमा एउटा बोयर बग पनि उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि चाहिँ उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। जे होस्, पछिल्लो समय स्थानीय तहले सञ्चालन गरिरहेको कार्यक्रम एकदमै प्रभावकारी बन्दै गएको देख्न सकिन्छ। यसको ज्वलन्त उदाहरण लमजुङ जिल्लाको दोर्दी गाउँपालिका, जसले छोटो समयमा पनि स्थानीयको भावना अनुरूप उल्लेख्य काम गरेको छ। काम गर्ने जोस र जाँगर भए कम समयमा पनि उल्लेख्य कार्य गर्न सकिन्छ भन्ने उदाहरण हेर्न दोर्दी गाउँपालिका जाने कि सोचौँ है। जय कृषि, जय किसान।